हनी ट्र्यापमा पारेर व्यवसायलाई बलात्कार मुद्दामा फसाउँछौ भन्दै रकम असुलेको घटनामा अख्तियार दुरुपयोग अनुसन्धान कार्यालयमा कार्यरत एकजना प्रहरी उपरीक्षक एसपी समेत अनुसन्धानमा तानिएका छन्। प्रहरी उपरीक्षक कमल थापामाथि छानबिन भइरहेको प्रहरी प्रधान कार्यालय स्रोतले जनाएको छ। थापालाई अख्तियारबाट प्रहरी प्रधान कार्यालयमा फिर्ता बोलाइएको छ। ललितपुर स्थित प्रहरी प्रभाग भैँसे पार्टीमा बोलाएर घर जग्गा कारोबारीलाई हनी ट्र्यापमा पारेर रकम असुलेको आरोपमा इन्स्पेक्टर बिनु शाही विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। उनी अहिले एसपी थापा बारे छानबिन गर्न प्रहरी प्रधान कार्यालयले एसएसपी दिपेन्द्र जीसीको नेतृत्वमा छानबिन समिति गठन गरेको छ। जीसी महिला बालबालिका सेवा निर्देशनालयमा कार्यरत छन्। हाल अख्तियार दुरुपयोग अनुसन्धान आयोगको केन्द्रीय कार्यालय टंगालमा रहेका एसपी थापा जिल्ला प्रहरी कार्यालय कञ्चनपुरको प्रमुख भएका बेला इन्स्पेक्टर बिनु कुमारी शाही पनि कञ्चनपुरमै कार्यरत थिइन्। सोही चिन्जानमा एसपी थापाको सिफारिसमा उनीहरू भैँसे पार्टी पुगेको प्रहरीको भनाइ छ। पक्राउ परेका चारैजनाले पनि यसअघि इन्स्पेक्टर शाही चिन्जान नभएको बताएका छन्। छानबिन समितिले एसपी कमल थापामाथि अनुसन्धान गर्न सुझाव दिएको छ। साथ असोजमा हनी ट्र्याप प्रकरणका मुख्य योजनाकार ताज इस्लाम र एसपी थापा बीच एकपटक फोनमा कुराकानी भएको समितिले प्रतिवेदनमा उल्लेख गरेको छ। बलात्कार मुद्दामा फसाइदिने भन्दै 30 लाख दिन सहमत गराएको र 20 लाख रुपियाँ बुझेको दिन एसपी थापा र ताज इस्लाम बीच भेटघाट भएको सिसिटिभी फुटेज समेत समितिले फेला पारेको छ। धनकुटा घर भएर इटहरी बस्ने 19 वर्षीय सुषमा विकले असोज छमा भैँसे पार्टी प्रभागमा आफूलाई एक पुरुषले गाली गलौज र धाक धम्की दिएको भन्दै उजुरी दिएकी थिइन्। सो उजुरीको आधारमा इन्स्पेक्टर शाहीले ललितपुरको लुबु बस्ने घर जग्गा व्यवसायलाई बोलाएर छलफल गराएकी हुन्। ती व्यवसायलाई बलात्कार मुद्दामा फसाउँछौ भन्दै हनी ट्र्यापमा पारेर रकम असुलेको आरोपमा भैँसे पार्टी प्रभागमा कार्यरत सहायक हवलदार सहित 4 जना थुनामा छन्। थुनामा हुनेमा सुषमा बिक र इटहरी घर भएका ताज इस्लाम, भीमादेवी थापा र सहायक हवलदार महेन्द्र हमाल छन्। सहायक हवलदार इन्स्पेक्टर शाहीको सवारी चालक हुन्। घटनामा संलग्न इटहरी घर भएका दर्शन पोखरेल फरार छन्। उनीहरू विरुद्ध आपराधिक लाभ र संगठित अपराध मुद्दामा अनुसन्धान भइरहेको छ। ललितपुरको साना गाउँमा घर जग्गा कारोबारीबाट सो समूहले 30 लाख असुलेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट थाहा भएको छ। 2 पटकमा 20 लाख नगद भीमादेवी थापाको खातामा जम्मा भएको भेटिएको छ। आफूसँग रकम असुल्न प्रहरी प्रभाग भैँसे पार्टीकी इन्स्पेक्टर बिनु शाही पनि मिलेको ती व्यवसायले आरोप लगाएका छन्। शाहीलाई निलम्बन गरिएको छ। यसअघि जिल्ला प्रहरी परिषद ललितपुरका डिएसपी नरहरी अधिकारी नेतृत्वको छानबिन समितिले एसपी थापालाई पनि छानबिनको दायरामा ल्याउन सिफारिस गरेको थियो। सो छानबिन प्रतिवेदन प्रधान कार्यालयले झिकाएको छ। भैँसे पार्टी प्रहरी प्रभागकी तत्कालीन प्रमुख बिनु कुमारी शाही मुछिएको हनी ट्र्याप प्रकरणको संगठित अपराधमा पनि अनुसन्धान हुने भएको छ। अनुसन्धान प्रतिवेदन बुझाउने अन्तिम समयमा ललितपुर प्रहरीले अदालतबाट संगठित अपराधमा म्याद थपेको हो। संगठित अपराधमा म्याद लिएसँगै अब पक्राउ परेकालाई प्रहरीले 60 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न सक्नेछ। ललितपुर प्रहरी प्रमुख शेखर खनालले संगठित अपराधमा अनुसन्धान भइरहेको बताएका छन्। गिरोहको योजनामा इन्स्पेक्टर शाहीले बलात्कारमा फसाइदिने भनेर पैसा उठाएको र आफन्तको नाममा हाल्न लगाएको दावी गरिएको छ। पीडित आफैले ललितपुर प्रहरीमा उजुरी गरेपछि शाहीलाई जिम्मेवारीबाट हटाएर अनुसन्धान सुरु भएको थियो। शाही हाल निलम्बनमा छिन्। छानबिन समितिले शाही विरुद्ध पनि फौजदारी मुद्दामा अनुसन्धान गर्न सिफारिस गरेपछि जिल्ला अदालतबाट पक्राउ अनुमति लिएको थियो।